हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ क्लास 12 को अकाउन्ट्स अन्तर्गत चाहिँ रेसियो एनालाइसिस च्याप्टरको है त। जुन हाम्रो रेसियो एनालाइसिस च्याप्टर अन्तर्गत चाहिँ हामीले यहाँ रहेर चाहिँ आज हामी पार्ट 1 मा छौँ, जसमा चाहिँ हामीले चाहिँ जुन हाम्रो एक्जाममा सोधिएका प्रश्नहरूलाई चाहिँ हामी सल्भ गर्न जाँदैछौँ है त। र विशेष गरी चाहिँ हाम्रो यो रेसियो एनालाइसिसमा चाहिँ हजुरहरूलाई चाहिँ फर्मुला चाहिँ आउनुपर्ने हुन्छ। र जस्तै तपाईँहरूलाई अब करेन्ट एसिड भनेको के हो देखि लिएर जस्तै हाम्रो फिक्स एसेट्सहरू के हो र करेन्ट लाइबिलिटिजहरू के हो र जस्तै अब हाम्रो क्विक एसिडहरू के हो र साथसाथै हाम्रो त्यसमा पर्ने भनेको हाम्रो अरूहरू जस्तो सेयर होल्डर्स फन्डहरू के हो भन्ने चाहिँ सबै चाहिँ थाहा हुनु चाहिँ जरुरी हुन्छ है त। र त्यस्तै गरी चाहिँ अब हामीले एउटा यसो हेर्दाखेरि चाहिँ अब हाम्रो नर्मली हेर्दाखेरि है त, हुन त हजुरहरूलाई थाहा छ होला, त्यही पनि हामी एकपल्ट रिकल गराउँ त। जस्तै हाम्रो सम्पत्ति अर्थात् हाम्रो एसेट्स है त, एउटा एसिड्स हाम्रो के हुन्छ त, दुईवटा टाइपको हुन्छ है त। त्यो भनेको हाम्रो एउटा के हो त, एउटा हो हाम्रो फिक्स एसिड्स र अर्को हाम्रो हो करेन्ट एसिड्स है त। यो करेन्ट एसिड्सभित्र चाहिँ हाम्रो कस्तो एसिड पर्छ भन्दा चाहिँ जसको चाहिँ लाइफ है, लाइफ चाहिँ मोर देन 1 इयर छ भनेदेखि, जसको चाहिँ लङ पिरियडसम्म चाहिँ बस्न सक्छ भनेदेखि, जस्तै हाम्रो यसमा आउँछ प्लान्ट एन्ड मेसिनरी, प्लान्ट एन्ड मेसिनरी भयो। त्यसै गरी फर्निचरको कुरा आउँछ है त, फर्निचरको कुरा आयो। अथवा हाम्रो अब फर्निचरभित्र अब के पर्छ भन्ने कुरा हजुरहरूलाई थाहा नै होला, जस्तै हाम्रो टेबल भयो, कुर्सीहरू भयो, ती कुराहरू पर्ने भयो। र त्यसै गरी चाहिँ अब हाम्रो यो स्थिर सम्पत्ति अन्तर्गत यदि हाम्रो अफिस इक्विपमेन्टहरू छ भनेदेखि है, यो कुराहरू भयो है त। अथवा हाम्रो ल्यान्ड एन्ड बिल्डिङ त अब पर्ने नै भइहाल्यो, ल्यान्ड एन्ड बिल्डिङ है त, ल्यान्ड एन्ड बिल्डिङहरू भयो। र यसै गरी चाहिँ अब हाम्रो चाहिँ यो करेन्ट एसिड्स है त, यो त हाम्रो एक्जाम्पल मात्रै हो। र करेन्ट एसिड्स भने चाहिँ जसलाई चाहिँ हाम्रो चालु सम्पत्ति भनिन्छ, जस अन्तर्गत चाहिँ हाम्रो चाहिँ जसको यस्तो एसिड जसको चाहिँ लाइफ चाहिँ 1 इयर अथवा 1 इयरभन्दा कम छ भनेदेखि, त्यस्तो एसिड्समा चाहिँ हाम्रो के पर्छ त भन्दा हाम्रो जस्तै डेप्टर्सहरू भयो, अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ भन्दा अकाउन्ट्स रिसिभेबल पनि भन्न सक्छौँ है त, अकाउन्ट्स रिसिभेबल भन्न सक्छौँ। र त्यसै गरी चाहिँ हाम्रो यहाँ अब के आउँछ त, करेन्ट एसिड्स अन्तर्गत चाहिँ अब हाम्रो आउँछ यसमा स्टकहरू भयो। स्टकलाई हामीले के पनि भन्न सक्छौँ, इन्भेन्ट्री भन्न सक्छौँ है त। इन्भेन्ट्रीहरू भन्न सक्छौँ। र त्यसै गरी चाहिँ अब हाम्रो करेन्ट एसिड्स अन्तर्गत यदि हाम्रो क्यासहरू छ भने, अथवा ब्याङ्कहरू छ भनेदेखि, अथवा क्यास एन्ड ब्याङ्क ब्यालेन्सहरू छ भनेदेखि चाहिँ यसरी चाहिँ हाम्रो करेन्ट एसिड्स अन्तर्गत चाहिँ पर्ने भयो है त, विशेष गरी चाहिँ। र अब यसै गरी चाहिँ अब हाम्रो यसमा के जान्छ त, अर्को हाम्रो करेन्ट एसिड्स अन्तर्गत चाहिँ पर्ने भनेको अब हाम्रो जस्तै बिल्स रिसिभेबल छ भनेदेखि है त, के छ हाम्रो यसमा बिल्स रिसिभेबल, बिल्स रिसिभेबलहरू छ भनेदेखि अब हाम्रो क्लोजिङ स्टकहरू पनि भइहाल्यो, क्लोजिङ स्टक अथवा इन्भेन्ट्री, त्यो पनि एउटा कुरा भइहाल्यो। र लगभग हाम्रो यसरी नै यी आइटमहरू चाहिँ सामान्यतया पर्ने भनेको यस्तै हो। र अब चाहिँ हामी यहाँ के गर्न जाँदैछ भन्दा चाहिँ अब एसिडको कुरा भयो, एउटा हाम्रो हुन्छ फिक्स एसिड र अर्को हुन्छ हाम्रो करेन्ट एसिड्स। र अब यसपछि हाम्रो लाइबिलिटिजभित्र के पर्छ त भन्ने कुरा भयो त। यो लाइबिलिटिजभित्र हाम्रो विशेष गरी पर्ने भनेको हाम्रो एउटा के हुन्छ त, यसमा हाम्रो सेयर क्यापिटल अथवा हामीलाई यसलाई पुँजी पनि भन्न सकिन्छ, सेयर क्यापिटलहरू पर्न सक्छ है त, सेयर क्यापिटलहरू पर्ने भयो। र यसै गरी चाहिँ हाम्रो अर्को के पर्छ त, लङ टर्म लाइबिलिटिज, लङ टर्म लाइबिलिटिजहरूभित्र पर्ने भनेको जस्तै हाम्रो लङ टर्म डेब्टहरू भयो। त्यसै गरी हाम्रो डिभेन्चरहरूको कुरा आउँछ, डिभेन्चर्सहरूको कुरा आउँछ। र त्यसै गरी हाम्रो अब के पर्छ होला त, अर्को डिभेन्चर्स भइहाल्यो र लङ टर्म डेब्टहरू भइहाल्यो। र त्यसै गरी अर्को हाम्रो पर्ने भनेको कस्तो आइटम होला त भन्दा हाम्रो चाहिँ यहाँ रहेको छ, जस अन्तर्गत चाहिँ डिभेन्चर्स बाहेकका अर्को जस्तै हाम्रो लोन हुन्छ नि, लोन, जसलाई चाहिँ हाम्रो टर्म लोन भन्छ है त, टर्म लोन अथवा लङ टर्म लोन भइहाल्यो।
यसरी चाहिँ पर्ने भयो। यो त हाम्रो इक्जाम्पल मात्रै हो। र यसै गरी अब हाम्रो करेन्ट लाइबिलिटिजको कुरा आउँछ है। त्यसमा के आउनु भयो त करेन्ट लाइबिलिटिज। जुन हाम्रो करेन्ट लाइबिलिटी भनेको चालु दायित्व जसलाई चाहिँ हामीले विदिन 1 इयरभित्र चाहिँ के गरिसक्नुपर्छ भन्दा पेड गरिसक्नुपर्ने हुन्छ। जस अन्तर्गत चाहिँ हाम्रो क्रेडिटर्स पर्ने भयो। त्यसै गरी हाम्रो अकाउन्ट्स पेएबल चाहिँ पर्छ है त। एकाउन्ट्स पेएबल र कुनै एक्सपेन्सेसहरू चाहिँ हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू छ भनेदेखि है त त्यो कुराहरू भयो। र त्यसै गरी अब अर्को हाम्रो पर्ने भनेको कुन आइटम होला त हाम्रो करेन्ट लाइबिलिटिज अन्तर्गत बिल्स पेएबल भइहाल्यो। अब बिल्स पेएबल पनि हुन्छ है त। बिल्स पेएबल अकाउन्ट्स पेएबल पनि भइहाल्यो। त्यसपछि अब हाम्रो पर्यो भनेदेखि सर्ट टर्म लोनहरू पर्छ है त। योहरू पर्छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। यो भयो हाम्रो सानो जानकारी। जस अन्तर्गत चाहिँ अब हाम्रो जुन यहाँ रहेको छ सेयर क्यापिटल। सेयर क्यापिटलभित्रको चाहिँ हामी यही अलि कुरा गरौँ है त। सेयर क्यापिटलभित्र चाहिँ हाम्रो विभिन्न प्रकारका क्यापिटलहरू हुन सकिन्छ है त। जस्तै हाम्रो नम्बर 1 मा हुन्छ इक्विटी सेयर क्यापिटल र नम्बर 2 मा हुन्छ हाम्रो प्रिफरेन्स सेयर क्यापिटल है त। इक्विटी सेयर क्यापिटल प्रिफरेन्स सेयर क्यापिटल र त्यसै गरी हाम्रो अब यो इक्विटी सेयर क्यापिटलभित्र अब पर्ने कुराहरू हेरौँ है त। एकदमै ध्यान दिनु होला यसलाई। हाम्रो इक्विटी सेयर क्यापिटल। इक्विटी सेयर क्यापिटलभित्र पर्ने हाम्रो के हुन्छ भन्दा जसमा चाहिँ हाम्रो यो एउटा इक्विटी सेयर पनि आउँछ अथवा यसलाई हामीले सेयर होल्डर्स फन्ड पनि भन्छौँ। तर यो हाम्रो सेयर होल्डर्स फन्ड त फन्ड हो। तर कस्तो फन्ड हो भन्दा चाहिँ इक्विटी सेयर होल्डर्स फन्ड चाहिँ हो है त। इक्विटी सेयर होल्डर्स फन्ड चाहिँ हो है त। यसरी चाहिँ आउँछ हाम्रो। जसमा चाहिँ हाम्रो इक्विटी सेयर होल्डर्स फन्ड चाहिँ यो भइसकेपछि अब यसभित्र आउने भनेको हाम्रो इक्विटी एउटा इक्विटी मात्र है। प्रिफरेन्स आउँदैन यसमा। इक्विटी सेयर क्यापिटल आयो प्लस हामी यसमा के एड गर्छौँ भन्दा चाहिँ यदि चाहिँ यो इयरमा चाहिँ यदि कुनै पनि प्रफिट छ भनेदेखि त्यसलाई हामी जोड्छौँ है त। नेट प्रफिटहरूलाई चाहिँ हामीले यसरी एड गर्छौँ। र साथै चाहिँ हाम्रो चाहिँ कुनै पनि अब भनौँ न नेट प्रफिट बा प्लस अब अर्को हाम्रो रिटर्न अर्निङहरू छ भनेदेखि त्यसलाई पनि हामीले एड गर्छौँ। र यदि रिजर्भ एन्ड सरप्लस छ भनेदेखि त्यसलाई पनि हामी एड गर्छौँ है त। रिजर्भ एन्ड सरप्लस। अब त्यसपछि अब रिजर्भ एन्ड सरप्लस पछि अर्को हाम्रो यहाँ पर्ने आइटम भनेको जस्तै अब हाम्रो अरू अन्य रिजर्भहरू भइहाल्यो। अब त्यसपछि चाहिँ अब कहिलेकाहीँ हाम्रो चाहिँ अब यसमा लेस गर्नुपर्ने आइटम है त। यसलाई लेस गर्नुपर्ने आइटमहरू चाहिँ जस्तै हाम्रो यहाँ पर्ने भनेको मिसलेनियस एक्सपेन्सेसहरू है त। मिसलेनियस एक्सपेन्सेसहरू र त्यसै गरी अर्को के माइनस गर्नुपर्छ भन्दा चाहिँ प्रिलिमिनेरी एक्सपेन्सेसहरू के छ हाम्रो प्रिलिमिनेरी एक्सपेन्सेसहरू त्यसै गरी अर्को हाम्रो यसमा के माइनस हुनुपर्छ त प्रिलिमिनेरी एक्सपेन्सेस बाहेक यदि हाम्रो अन्डर राइटिङ कमिसन छ भनेदेखि है त। अन्डर राइटिङ कमिसनहरू छ भनेदेखि त्यसलाई पनि हामीले के गर्नु पर्यो यसरी लेस गर्नुपर्ने हुन्छ। र त्यति मात्र नभएर चाहिँ हाम्रो अन्डर राइटिङ कमिसन मात्रै नभएर अरू हाम्रो के पनि हुन सकिन्छ त। जस्तै हाम्रो यहाँ रहेको छ डिस्काउन्ट अन इस्यु अफ द सेयर्स है त अथवा डिभेन्चर भन्दा नि डिस्काउन्ट अन इस्यु अफ द सेयर्स है त। डिस्काउन्ट अन इस्यु अफ सेयर यसको अर्थ के भन्दा चाहिँ हामीले चाहिँ यदि सेयर इस्यु गर्दा चाहिँ डिस्काउन्ट दिएको छ भनेदेखि त्यो चाहिँ हाम्रो माइनस गर्नुपर्ने भयो। डिस्काउन्ट अन इस्यु अफ सेयर्स है त। यो कुराहरू चाहिँ थाहा हुनु पर्यो। यसरी चाहिँ हजुरहरूलाई चाहिँ इक्विटी सेयर होल्डर्स फन्ड अथवा इक्विटी सेयर क्यापिटल निकाला भनेको छ भनेदेखि हजुरहरूले चाहिँ यसरी इक्विटी सेयर क्यापिटल प्लस नेट प्रफिट प्लस रिटर्न अर्निङ प्लस रिजर्भ एन्ड सरप्लस बाट चाहिँ हामीले सबै जोडेपछि मिसलेनियस एक्सपेन्सेस प्रिलिमिनेरी एक्सपेन्सेस र हाम्रो अन्डर राइटिङ कमिसन र त्यसै गरी हाम्रो डिस्काउन्ट अन द इस्यु अफ द सेयर्स यी सबै कुराहरूलाई चाहिँ घटाउनु पर्ने हुन्छ है त। त्यो कुराहरू भयो। र विशेष गरी चाहिँ अब हाम्रो अब के छ भन्दा यो त यो भइहाल्यो। जस्तै अब हामीलाई कहिलेकाहीँ चाहिँ सेयर होल्डर्स फन्ड भन्छ है त। सेयर होल्डर्स फन्ड फन्डमा चाहिँ हाम्रो के आउँछ भन्दा जुन यो इक्विटी सेयर होल्डर्स फन्ड छ नि जसमा चाहिँ यी कुराहरू आउँछ
हो यो त भइहाल्यो। जुन यो इक्विटी सेयर होल्डर्स फन्डमा चाहिँ हामी के गर्छौँ त, इक्विटी सेयर होल्डर्स फन्डमा चाहिँ हाम्रो प्लस प्रिफरेन्स क्यापिटल गर्छ है त, प्रिफरेन्स क्यापिटल। यसले हामीलाई जस्ट अब सेयर होल्डर्स फन्ड मात्रै भनेको छ नि त, इक्विटीको मात्रै पनि भने होइन र प्रिफरेन्स सेयर होल्डर्स पनि भने होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यसरी सेयर होल्डर्स फन्ड भन्ने बेला चाहिँ इक्विटी प्लस हाम्रो प्रिफरेन्सलाई पनि हामीले चाहिँ लिने गर्दछौँ है त। त्यो कुराहरू भयो। र अब यसपछि अरू हाम्रो के छ त भन्दा, यो त हाम्रो सानो जानकारी भयो यो जुन हाम्रो सेयर क्यापिटलको बारेमा। अब कहिलेकाहीँ हाम्रो त्यो निकाल्न आवश्यक पर्छ। अब यसै गरी चाहिँ अर्को भनेको चाहिँ हाम्रो क्विक रेसियो है त। क्विक रेसियोमा चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ जुन करेन्ट एसेट हुन्छ, करेन्ट जति पनि करेन्ट एसेट हुन्छ त्यसबाट चाहिँ हामीले यसरी क्लोजिङ स्टक अथवा इन्भेन्ट्री पनि भन्न सक्छौँ। यो क्लोजिङ स्टकलाई घटाउनु पर्यो र केही हाम्रो प्रिपेड अर्थात् एडभान्स एक्सपेन्सेसहरू छ भनेदेखि त्यसलाई घटाउनु पर्यो हो। यति गरेपछि हाम्रो के आउँछ त, क्विक रेसियो भन्दा नि यो हाम्रो क्विक एसिड है त, क्विक एसिड चाहिँ आउँछ हो। यति कुराहरू चाहिँ लगभग याद गर्नुभयो भनेदेखि हजुरहरूलाई चाहिँ खासै प्रब्लम चाहिँ नआउला है त। एउटा हाम्रो यो इक्विटी सेयर होल्डर्स क्यापिटल र हाम्रो सेयर होल्डर्स फन्ड निकाल्नको लागि र अर्को हाम्रो यसरी क्विक एसिड निकाल्नको लागि यदि आयो भनेदेखि चाहिँ एकदमै चाहिँ सजिलो चाहिँ हुन जान्छ है त हजुरहरूलाई यसमा। र अब यसरी चाहिँ हामी एउटा क्वेसन हेरौँ जुन चाहिँ हाम्रो एक्जाममा चाहिँ सोधेको प्रश्न रहेको छ। यो चाहिँ जुन चाहिँ 2076 सालमा चाहिँ सेट बीमा चाहिँ क्वेसन नम्बर 10 मा चाहिँ सोधेको चाहिँ पाइयो है त। अब हेरौँ त जसमा हाम्रो के भनेको छ भन्दा, फलोइङ इन्फर्मेसन्स आर गिभन भनेको छ है त। जसमा चाहिँ हाम्रो डेप्टर्स कति छ 40,000 र डेप्टर्स टर्नओभर रेसियो कति छ 10 टाइम्स र हाम्रो क्लोजिङ स्टक कति छ त 96,000 र हाम्रो नेट प्रफिट कति छ त 50,000 र हाम्रो क्रेडिटर्स कति छ त 80,000 र हाम्रो क्यास ब्यालेन्स कति छ त 24,000 र हाम्रो ग्रस प्रफिट कति छ त 80,000 है त। र अब हाम्रो चाहिँ यो डेप्टर्स पनि के हो त करेन्ट एसिड हो र हाम्रो डेप्टर्स टर्नओभर रेसियो भनेको त फरकै भइहाल्यो र क्लोजिङ स्टक अथवा इन्भेन्ट्री पनि हाम्रो के हो त यो भनेको करेन्ट एसिड नै भयो। र हाम्रो चाहिँ अब नेट प्रफिट भइरहेछ दिइरहेको छ है त। र त्यसै गरी अब हाम्रो क्रेडिटर्स भन्ने बित्तिकै हाम्रो करेन्ट लाइबिलिटिजभित्र पर्छ र हाम्रो क्यास ब्यालेन्स भन्ने बित्तिकै के हो त करेन्ट एसिड्स हो र हाम्रो ग्रस प्रफिट भनेको चाहिँ अब ग्रस प्रफिट नै भइहाल्यो है त। जसमा चाहिँ हामीले सेल्सबाट चाहिँ कस्ट अफ गुड्स सोल्स घटाइसकेपछि हामी के पाउँछौँ त ग्रस प्रफिट चाहिँ पाउँछौँ है त। जसमा चाहिँ रिक्वायर्ड अन्तर्गत रहेको छ हाम्रो करेन्ट रेसियो, क्विक रेसियो, सेल्स अमाउन्ट र हाम्रो ग्रस प्रफिट रेसियो र नेट प्रफिट रेसियो है त। यस च्याप्टरबाट चाहिँ हामीलाई विशेष गरी 5 मार्क्समा मात्रै सोध्ने हो। अब यो जस्तै यो रेसियो चाहिँ अब यदि सोधिहाल्यो भनेदेखि चाहिँ जस्तो सुकै क्वेसन सोधे पनि चाहिँ 100मा 100% मिलाउने गरेर चाहिँ हजुरहरू चाहिँ राम्रोसँग चाहिँ प्र्याक्टिस गर्नु होला है त। र अब हामीले यहाँ हेर्न सक्छौँ जस अन्तर्गत यहाँ रहेको छ हाम्रो सल्युसन भनेर है त। यसरी हामीले यहाँ हेर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ एउटा जुन 2076 सालको चाहिँ सेट बीमा क्वेसन नम्बर 15मा सोधेको रहेछ। हजुरहरूले ओल इज गोल हेर्दाखेरि पनि भइहाल्यो। सुरुमा चाहिँ अब हामीलाई करेन्ट रेसियो सोध्दा चाहिँ हामी करेन्ट रेसियो चाहिँ निकाल्छौँ है त। र यसरी अब हाम्रो यहाँ रहेको छ सल्युसन भनेर है त। नम्बर एमा हाम्रो के सोधेछ त करेन्ट रेसियो। अब हाम्रो करेन्ट रेसियोको चाहिँ हामीलाई फर्मुला थाहा हुनुपर्ने हुन्छ। करेन्ट रेसियो निकाल्ने फर्मुला के हो त हाम्रो करेन्ट एसिड्स है त, करेन्ट एसिड्स डिभाइड बाई करेन्ट लाइबिलिटिज। अब हुन त हजुरहरूलाई यो जुन रेसियोसँग रिलेटेड चाहिँ सम्पूर्ण फर्मुलाहरू चाहिँ याद हुनुपर्छ यसरी हिसाबहरू गर्नको लागि। अब तर पनि यदि हजुरहरूलाई अहिले चाहिँ अब हिसाबहरूको त्यो जुन हाम्रो फर्मुलाहरू चाहिँ थाहा छैन भनेदेखि हामीले जति पनि हामीले हिसाब प्र्याक्टिस धेरै गर्छौँ नि त्यसरी नै अटोमेटिकली नै हामीलाई चाहिँ माइन्डमा चाहिँ त्यो जुन फर्मुला चाहिँ अटोमेटिकली नै आउँछ है त। र यसरी चाहिँ हाम्रो करेन्ट रेसियो भन्ने बित्तिकै के छ भन्दा करेन्ट एसिड्स डिभाइड बाई करेन्ट लाइबिलिटिज गऱ्यो भनेदेखि हाम्रो करेन्ट रेसियो आउँछ। र अघि नै हामी छुट्याइसकेका छौँ करेन्ट एसिड्स अन्तर्गत पर्ने हाम्रो के हो त एउटा डेप्टर्स है त 40,000 र पछि अर्को हाम्रो के छ त हाम्रो यसमा करेन्ट एसिड्स अन्तर्गत हाम्रो क्लोजिङ स्टक जम्मा कति छ यसमा 96,000 बराबरको प्लस अरू हाम्रो के छ त भन्दा क्यास ब्यालेन्स हाम्रो 24,000 बराबरको छ, 24,000 बराबरको चाहिँ रहेको छ है त। यो कुराहरू भयो। र यसपछि चाहिँ अब हाम्रो यहाँ करेन्ट एसिड चाहिँ जम्मा यति रहेछ र करेन्ट लाइबिलिटी अन्तर्गत चाहिँ जम्मा चाहिँ हाम्रो कति रहेछ त 80,000 को मात्रै चाहिँ हाम्रो करेन्ट लाइबिलिटी चाहिँ रहेछ है त। भनेपछि हाम्रो करेन्ट लाइबिलिटी अन्तर्गत 80,000 मात्रै आयो। अब यसरी चाहिँ अब यसलाई हामीले जोडेर हेरौँ त हाम्रो कति हुन्छ 40,000 प्लस 96,000 प्लस 24,000 गर्दाखेरि जम्मा कति हुन्छ त हेरौँ है त। हामीले अब हेर्छौँ यसमा गरेर 40,000 प्लस
96,000 प्लस हाम्रो कति छ 24,000 गर्दाखेरि जम्मा चाहिँ 1,60,000 बराबरको चाहिँ रहेको रहेछ है त। र हाम्रो करेन्ट लाइबिलिटी चाहिँ 80,000 नै भइहाल्यो। अब हाम्रो करेन्ट रेसियो कति आयो हेर्नुहोस् त। यसमा चाहिँ हाम्रो जम्मा चाहिँ 1,60,000 डिभाइड बाई 80,000 गर्दा हाम्रो जम्मा चाहिँ 2 आएछ है त। जम्मा 2 रुपियाँ चाहिँ 2 रुपियाँ भन्दा नि 2 टाइम्स चाहिँ रेसियो चाहिँ आएछ। यसरी चाहिँ हामीले सजिलैसँग चाहिँ 5 मार्क्स चाहिँ हामीले ल्याउन सक्छौँ है त। यस्तो क्वेसनहरूलाई चाहिँ हामीले इग्नोर गर्नु भएन। र हाम्रो चाहिँ म्याक्सिमम् टाइम चाहिँ जस्तै करेन्ट रेसियोको साथसाथै क्विक रेसियो चाहिँ हाम्रो सोधिरहेको हुन्छ। यस्तो फर्मुलाहरू चाहिँ हामीलाई याद हुनुपर्छ है त। यो भयो र यसलाई हामीले 1:1 पनि भन्न सक्छौँ है त। यो कुराहरू भयो। यो चाहिँ हाम्रो यसको भनेको मतलब के हो भन्दा चाहिँ 2/1 रहेछ भन्न खोजेको है त। अर्थात् यो 2/1 भन्नुको अर्थ के त हो भन्दाखेरि जस्तै हामीले हेर्दाखेरि के छ यसमा 2/1 भन्दाखेरि चाहिँ हाम्रो करेन्ट लाइबिलिटिज चाहिँ अब के रहेछ त, करेन्ट लाइबिलिटिजको चाहिँ ठ्याक्कै डबल चाहिँ हाम्रो के रहेछ त करेन्ट एसिड रहेछ। अथवा करेन्ट एसिड्सको चाहिँ आधा चाहिँ हाम्रो के रहेछ त करेन्ट लाइबिलिटी रहेछ भनेर चाहिँ यसको चाहिँ इन्टरप्रिटेसन आउँछ है त यसबाट। यो भइहाल्यो। र यसपछि अब हाम्रो के छ हेरौँ त। यसमा हाम्रो जम्मा यसमा हाम्रो रहेको छ अब अर्को क्वेसन के छ क्विक रेसियो भनेको छ है त। नम्बर ए पछि अर्को हामीलाई सोधेको छ, हामी यहीँ गरौँ न त। यसमा क्विक रेसियो है त। क्विक रेसियो अब हामीलाई थाहा छ क्विक रेसियो भन्ने बित्तिकै हाम्रो के आउँछ त्यसमा करेन्ट एसिड्स। हुनु त हाम्रो यहाँ चाहिने भनेको के हो त भन्दा क्विक एसिड हो है। के चाहिन्छ क्विक एसिड्स डिभाइड बाई हाम्रो के आउँछ त यसमा करेन्ट लाइबिलिटिज। करेन्ट लाइबिलिटिज आउने गर्दछ। र यसरी चाहिँ अब हाम्रो क्विक एसिड्स कसरी निकाल्छ भन्दा जस्तै अघि हामीले हेरिसकेका छौँ जसमा चाहिँ करेन्ट एसिडबाट यदि हाम्रो क्लोजिङ स्टक र प्रिपेड एक्सपेन्सिभ छ भनेदेखि त्यो दुवैलाई घटाइसकेपछि हाम्रो के आउने भयो त क्विक एसिड्स आउने भयो। जस्तै अब हाम्रो करेन्ट एसिड्स हेरौँ है त। करेन्ट एसिड्स माइनस हामीले के गर्नु पऱ्यो त, हामीले यसरी अहिलेसम्म हेर्दाखेरि त यहाँ प्रिपेड एक्सपेन्सिभ त छैन हामीले क्वेसनमा हेर्दा, तर हाम्रो के छ त क्लोजिङ स्टक चाहिँ छ है त। यहाँ रहेको छ हाम्रो क्लोजिङ स्टक। हामीले सर्ट फर्ममा चाहिँ यसरी हामीले यसरी सिए अर्थात् करेन्ट एसिड्स पनि यसलाई चाहिँ भन्न सक्छौँ है त। त्यो कुराहरू भयो। अब यसै गरी अब हामीले यसमा निकाल्न सक्छौँ है त। हाम्रो यहाँ रहेको छ डिभाइड बाई सिएल भनेको करेन्ट लाइबिलिटिज भइहाल्यो। र अघि हामीले एड गर्दाखेरि करेन्ट एसिड्समा के आएको थियो त 1,60,000 माइनस हाम्रो क्लोजिङ स्टक कति भयो त। क्लोजिङ स्टक भनेको मतलब हाम्रो यहाँ जम्मा 96,000 रहेको छ है त। डिभाइड बाई हाम्रो करेन्ट लाइबिलिटिज 80,000। अथवा हामीले यस्तो नगरेर चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ सबै करेन्ट एसिडलाई जोड्ने तर हाम्रो यो स्टकलाई नजोड्ने। अर्थात् हाम्रो यो 40,000 जोड्ने र त्यसको साथै हाम्रो यो क्यास ब्यालेन्स जोड्ने 24,000। 40,000 24,000 जोड्यो भने पनि हाम्रो ठ्याक्कै नै त्यति नै आउने भयो। र यसरी हाम्रो जम्मा जम्मी कति आयो भन्दा 1,60,000 माइनस 96,000 गर्दाखेरि जम्मा 64,000 बराबरको चाहिँ हाम्रो के रहेछ त हाम्रो जम्मा 64,000 बराबरको चाहिँ करेन्ट क्विक एसिड्स रहेछ है त। अब यसरी हाम्रो करेन्ट लाइबिलिटी अन्तर्गत चाहिँ 80,000 छ। अब हामीले कति आउँछ हेरौँ है त। 64,000 हाम्रो यसमा आउँछ यसरी यता तल लेखिदिइहालौँ है त। 64,000 डिभाइड बाई हाम्रो 80,000 कति आउँछ हेरौँ त। हाम्रो 64,000 डिभाइड बाई 80,000 गर्दाखेरि जम्मा चाहिँ हाम्रो 0.8 टाइम्स बराबरको चाहिँ यसरी हाम्रो क्विक रेसियो चाहिँ आयो है त। त्यो कुराहरू भयो यसमा। अब हाम्रो यसपछि अरू के सोधेको छ त हेरौँ त हामीलाई। जसमा चाहिँ हामीलाई सेल्स अमाउन्ट सोध्दैछ है त। भने चाहिँ हामीले जम्मा चाहिँ कति बिक्री गरेको भनेर चाहिँ यसले सोध्दैछ। अब यसरी हेर्दाखेरि चाहिँ जुन हाम्रो डेब्टर्स टर्नओभर रेसियो भनेर हाम्रो कति दिएको छ 10 टाइम दिएको छ। यो डेब्टर्स टर्नओभरको बेसिसबाट चाहिँ हाम्रो यो सेल्स अमाउन्ट चाहिँ हामीले निकाल्न सक्छौँ है त। यहाँ यसरी हेर्दाखेरि हाम्रो यहाँ रहेछ नम्बर सीमा क्यालकुलेसन अफ सेल्स अमाउन्ट। क्यालकुलेसन अफ द सेल्स अमाउन्ट अन्तर्गत चाहिँ अब हाम्रो यसरी हेर्दा डेब्टर्स टर्नओभर रेसियो है त। डेब्टर्स
टर्नओभर रेसियो। डेब्टर्स टर्नओभर रेसियो भन्ने बित्तिकै अब हाम्रो यहाँ के आउँछ त, जहिले पनि डेब्टर्स भन्ने बित्तिकै कतिखेर आउँछ भन्दा जब चाहिँ हामीले वस्तु तथा सेवाहरू चाहिँ उधारोमा बिक्री गरेका छौँ भनेदेखि, अर्थात् हाम्रो यदि क्रेडिटमा सेल्स गरेका छौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो डेब्टर्स आउँछ, जसलाई चाहिँ हामीले यसरी गुड्सहरू चाहिँ उधारोमा अर्थात् हाम्रो क्रेडिटमा सेल्स गरेको छ हो। त्यस्तो अवस्थामा चाहिँ यो डेब्टर्स टर्नओभर रेसियोमा चाहिँ हाम्रो क्यास सेल्स चाहिँ इन्क्लुड हुँदैन, ओन्ली के मात्रै आउँछ त, क्रेडिट सेल्स मात्रै आउँछ है त। जुन हाम्रो डेब्टर्स टर्नओभर रेसियोको फर्मुला रहेको छ हाम्रो क्रेडिट सेल्स है त, क्रेडिट सेल्स डिभाइड बाई हाम्रो अब के आउने भयो त्यसमा एभरेज डेब्टर्स है त, एभरेज डेब्टर्स। जुन हाम्रो एभरेज डेब्टर्स भनेको के हो त भन्दा ओपनिङ डेब्टर्स है त, ओपनिङ ब्यालेन्स अफ द डेब्टर्स र क्लोजिङ ब्यालेन्स अफ द, जस्तो यो ओपनिङ भयो प्लस क्लोजिङ ब्यालेन्स जोड्ने डिभाइड बाई 2 गऱ्यो भनेदेखि हाम्रो एभरेज आउँछ, ओपनिङ र क्लोजिङ जोड्यो भने हो त्यसरी आउँछ। तर हाम्रो चाहिँ यो क्वेसनमा चाहिँ ओपनिङको बारेमा केही इन्फर्मेसन दिएको छैन, त्यही भएर चाहिँ हाम्रो एभरेज डेब्टर्समा चाहिँ यो जुन हाम्रो जति हाम्रो डेब्टर्स दिएको छ नि त्यति नै हुन्छ है त, 40,000 बराबरको नै। र यसरी हाम्रो डेब्टर्स टर्नओभर रेसियो भनेर चाहिँ हामीलाई कति दिएको छ त, जम्मा हाम्रो हेर्दा 10 टाइम्स चाहिँ दिएको रहेछ है त, 10 टाइम्स भयो। र हाम्रो क्रेडिट सेल्स यहाँ लेखौँ त्यसमा क्रेडिट सेल्स डिभाइड बाई हाम्रो यसरी हेर्दाखेरि एभरेज डेब्टर्स जम्मा हाम्रो कति छ त हेरौँ त, 40,000 बराबरको, 40,000 बराबरको भयो। अब यसमा यसरी क्रस मल्टिप्लाई गर्दाखेरि हाम्रो आउने भनेको 40,000 मल्टिप्लाई बाई 10 हुन्छ, र अर्को भनेको हाम्रो यो क्रेडिट सेल्स त, क्रेडिट सेल्स नै हुने भयो अरे त। यसरी देयरफोर हाम्रो उधारमा बिक्री कति गरेर चाहिँ हेरौँ त, क्रेडिट सेल्स इक्वल्स टु हाम्रो 40,000 इन्टु 10 गर्दा जम्मा कति आउँछ हाम्रो 4 लाख बराबरको चाहिँ सेल्स रहेछ है त। हाम्रो जम्मा चाहिँ के रहेछ त, देयरफोर 4 लाख बराबरको चाहिँ सेल्स रहेछ, जुन चाहिँ हाम्रो रुपिसमा लेख्नुपर्ने भयो। र यसरी चाहिँ अब हाम्रो चाहिँ क्यास सेल्सको बारेमा क्वेसन चाहिँ केही पनि भनेको छैन हामीलाई, केही भनेको छ त छैन है। क्यास सेल्सको बारेमा हामीलाई केही पनि इन्फर्मेसन दिएको छैन भनेदेखि त्यस्तो अवस्थामा अब हामीले के मान्नु पऱ्यो भन्दा चाहिँ त्यहाँ चाहिँ क्यास सेल्स छैन रहेछ, जति पनि सेल्स गरेको छ त्यो सबै हाम्रो के हो त भन्दा क्रेडिट सेल्स हो भनेर चाहिँ हामीलाई चाहिँ थाहा हुनु, हामीले चाहिँ एउटा एजुम्सन चाहिँ लिनुपर्ने हुन्छ है त। र यसै गरी चाहिँ अब हाम्रो क्रेडिट सेल्स आइहाल्यो, जुन हाम्रो सेल्स अमाउन्ट चाहिँ कति भयो त हाम्रो जम्मा 4 लाख बराबरको है त। देयरफोर हाम्रो सेल्स अमाउन्ट है त, सेल्स अमाउन्ट इक्वल्स टु रुपिस कति छ त 4 लाख बराबरको यो आयो है त। यसरी हामीले निकाल्यौँ। र जसपछि अब हाम्रो के छ त ग्रस प्रफिट रेसियो निकाल भन्दैछ है त हामीलाई नम्बर डीमा। ग्रस प्रफिट रेसियो, ग्रस प्रफिट रेसियो कसरी निकाल्छौँ भन्दा चाहिँ जति पनि हाम्रो ग्रस प्रफिटको अमाउन्ट हुन्छ नि, अमाउन्ट अफ द ग्रस प्रफिट डिभाइड बाई हाम्रो के गर्छौँ त, जति पनि हामीले सेल्स गरेका छौँ त्यसले चाहिँ डिभाइड गर्छौँ। हाम्रो यहाँ टोटल सेल्स भनेको नै हाम्रो कति छ त 4 लाख रहेको छ है त, सेल्स भयो। र हाम्रो ग्रस प्रफिट अमाउन्ट हाम्रो कति छ त्यसमा 80,000 बराबरको भनेको छ है त। यहाँ भयो हाम्रो यसमा चाहिँ मल्टिप्लाई बाई 100 को कुरा आउँछ है त। अब यसरी चाहिँ हाम्रो पर्सेन्टेजमा देखाउनको लागि मल्टिप्लाई बाई 100 गर्नुपर्ने हो। र यसरी ग्रस प्रफिट जम्मा कति छ त रुपिस हाम्रो 80,000 बराबरको डिभाइड बाई हाम्रो सेल्स चाहिँ जम्मा कति छ त, सेल्स भने चाहिँ बिक्री भयो, बिक्री हाम्रो जम्मा कति छ 4 लाख बराबरको है त। अब कति आउँछ हाम्रो हेर्नु त, 80,000 डिभाइड बाई 4 लाख मल्टिप्लाई बाई 100 गर्दा जम्मा 20% बराबरको चाहिँ हाम्रो जिपी रेसियो रहेछ है त। देयरफोर हाम्रो ग्रस प्रफिट रेसियो 20% है त, रेसियो इज 20% यो भयो। अब हेरौँ त अब हामीलाई ईमा के सोधेको रहेछ, ईमा हामीलाई सोधेको छ नेट प्रफिट रेसियो है त, नेट प्रफिट रेसियोको कुरा आउँछ यसमा है त। जुन हाम्रो अब हेर्दाखेरि यो नेट प्रफिट रेसियो अब कसरी आउँछ भन्दा जति पनि हाम्रो प्रफिट रहेको छ जुन नेट प्रफिट डिभाइड बाई हाम्रो के आउँछ त सेल्स है त, नेट प्रफिट डिभाइड बाई सेल्स इन्टु 100 है त। हाम्रो हेरौँ त जम्मा नेट प्रफिट हाम्रो जति कति छ क्वेसनमा दिएको छ हामीलाई 50,000, अर्थात् जम्मा हाम्रो चाहिँ 50,000 बराबरको चाहिँ नेटमा चाहिँ प्रफिट भएर छ, डिभाइड बाई सेल्स हाम्रो कति छ त टोटल सेल्स 4 लाख बराबरको मल्टिप्लाई बाई 100 कति आउँछ हेर हाम्रो यसमा 50,000 डिभाइड बाई 4 लाख गर्दा जम्मा चाहिँ हाम्रो र मल्टिप्लाई बाई 100 गर्दाखेरि हाम्रो कति आउनुभयो त
12.5 है त 12.5% बराबरको चाहिँ नेट प्रफिट रहेछ। जस्तै अब हाम्रो एकदमै सजिलो रहेछ, नेट प्रफिट निकाल्न जानु पर्यो र त्यसै गरी हाम्रो ग्रस प्रफिट रेसियो निकाल्न जानु पर्यो र त्यसै गरी चाहिँ हाम्रो यहाँ रहेको छ क्यालकुलेसन अफ द सेल्स अमाउन्टहरू चाहिँ निकाल्न जान्नु पर्यो है त। यसरी चाहिँ हामीलाई चाहिँ हाम्रो क्विक रेसियोको बारेमा कन्सेप्ट थाहा हुनु पर्यो। क्विक रेसियो भनेको चाहिँ हाम्रो क्लोजिङ स्टक र प्रिपेड एक्सपेन्सेस बाहेकका जति पनि हाम्रो करेन्ट एसिडहरू हुन्छ त्यो सबै हाम्रो के पर्छ त क्विक एसिड्सभित्र चाहिँ पर्ने गर्दछ। र अब त्यति मात्रै नभएर चाहिँ अब हाम्रो सेयर होल्डर्स फन्डभित्र चाहिँ जस्तै हाम्रो इक्विटी सेयर क्यापिटल पर्छ, प्रिफरेन्स सेयर क्यापिटल पर्ने भयो र इक्विटी सेयर क्यापिटल चाहिँ हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ है त। त्यस्तो टाइपको जुन हाम्रो इक्विटी सेयर होल्डर्सहरूको रिटर्नहरू निकाल्ने बेलामा त्यस्तो क्वेसनहरू पनि हाम्रो रहेको छ, त्यस्तो क्वेसनहरू पनि हामी गर्छौँ है त। र विशेष गरी यहाँ अब हाम्रो अर्को नेक्स्ट क्वेसन रहेको छ, अब जुन चाहिँ 2076 सालमा चाहिँ सेट सीमा चाहिँ क्वेसन नम्बर 15मा चाहिँ सोधेको पाइयो है त। र अब हामी क्वेसन हेरौँ त, यसमा हाम्रो के भनेको छ, जसमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ फलोइङ इन्फर्मेसन आर द गिभन भनेको छ है त। हामीलाई चाहिँ इन्फर्मेसनहरू चाहिँ गिभन गरिएको छ, जसमा चाहिँ यहाँ रहेको छ 2076 सालमा चाहिँ सेट सीमा चाहिँ क्वेसन नम्बर हाम्रो 15मा चाहिँ सोधेको रहेछ है त। फलोइङ इन्फर्मेसन्स आर गिभन भनेको छ। यसरी सेयर क्यापिटल चाहिँ बराबर चाहिँ हाम्रो कति रह्यो त हेर्दाखेरि जम्मा 2 लाख बराबरको, र हाम्रो एक्सपेन्सेस ड्यू भनेको चाहिँ आउटस्ट्यान्डिङ है, तिर्न बाँकी हाम्रो खर्च रहेछ। तिर्न बाँकी भन्ने बित्तिकै हाम्रो दायित्व अन्तर्गत पर्दछ, यो हाम्रो करेन्ट लाइबिलिटी भयो, यो त हाम्रो सेयर क्यापिटल नै भइहाल्यो। र ब्याङ्क ओभरड्राफ्ट है त, ब्याङ्क ओभरड्राफ्ट पनि यहाँ रहेको छ। अब यसरी चाहिँ यो जुन ब्याङ्क ओभरड्राफ्ट रहेको छ, यो ब्याङ्क ओभरड्राफ्टलाई पनि हामीले चाहिँ करेन्ट लाइबिलिटिज नै मान्छौँ। र डेप्टर्स भनेको हाम्रो सम्पत्ति हो, करेन्ट एसिड्स हो। र यो रिटर्न अर्निङ्स जो चाहिँ हाम्रो सेयर क्यापिटल सेयर होल्डर्सहरू फन्डहरू निकाल्दाखेरि हामी यसलाई जोड्न सक्छौँ, अघि हामीले फर्मुला लेखा जस्तै गरेर त्यसमा। र हाम्रो ग्रस प्रफिट मार्जिन दिएको छ, र नेट प्रफिट मार्जिन पनि दिएको छ, र जेनरल रिजर्भ पनि दिएको छ। र हाम्रो यसरी क्रेडिटर्स भनेको हाम्रो के हो त करेन्ट लाइबिलिटिजभित्र पर्छ, र इन्भेन्ट्री हाम्रो इन्भेन्ट्री अथवा क्लोजिङ स्टक हाम्रो करेन्ट एसिड्सभित्र पर्छ। र जुन हाम्रो प्रिपेड एक्सपेन्सेस रहेको छ, अब एक्सपेन्सेस आउटस्ट्यान्डिङ भन्यो भने चाहिँ त्यो करेन्ट लाइबिलिटीभित्र पर्यो। तर यो यदि प्रिपेड एक्सपेन्सेस छ भनेदेखि यो त हाम्रो एडभान्समा चाहिँ हामीले खर्च दिएको रहेछ भने चाहिँ यो हाम्रो के हो त करेन्ट एसिड्सभित्र पर्छ है त। र क्यास ब्यालेन्स अथवा ब्याङ्क ब्यालेन्स सबै हाम्रो के हो त करेन्ट एसिड्स हो। र हाम्रो ग्रस प्रफिट कति रहेछ जम्मा 1,08,000 बराबर है त। यसैको बेसिसमा चाहिँ अब हामीले यहाँ रिक्वायर्ड अनुसार चाहिँ हामी क्यालकुलेसन गर्छौँ है त। यहाँ रिक्वायर्ड रहेको छ सेल्स एमाउन्ट, क्विक रेसियो, नेट प्रफिट, र त्यसपछि हाम्रो रिटर्न अन द सेयर होल्डर्स इक्विटी है त। अब हाम्रो यहाँ सल्युसन अन्तर्गत सुरुमा हाम्रो नम्बर एमा रहेको छ सेल्स अमाउन्ट है त। अब यो सेल्स अमाउन्ट निकाल्नको लागि चाहिँ हामीले चाहिँ यहाँ केलाई युज गर्छौँ भन्दाखेरि जस्तै हाम्रो यहाँ रहेको छ ग्रस प्रफिट मार्जिन दिएको छ र ग्रस प्रफिट मार्जिन रेसियो है त। ग्रस प्रफिट मार्जिन यसैको फर्मुलाबाट चाहिँ हामी निकाल्छौँ है त। यहाँ हाम्रो अब आउँछ यसमा ग्रस प्रफिट मार्जिन, ग्रस प्रफिट मार्जिन इक्वल टु हाम्रो कति रहेछ 20%। र जुन अब हाम्रो यो ग्रस प्रफिट मार्जिन निकाल्ने फर्मुला हाम्रो के भयो त अघि हामीले हेरेका थियौँ, ग्रस प्रफिट डिभाइड बाई हाम्रो के छ सेल्सको कुरा हुन्छ है त। डिभाइड बाई सेल्स मल्टिप्लाई बाई 100 इक्वल्स टु 20% कुरा आयो, जसमा चाहिँ हाम्रो ग्रस प्रफिट अमाउन्ट कति दिएको छ त्यसमा हाम्रो 1,08,000 बराबरको, रुपिज 1,08,000 बराबरको। र जम्मा यसको हाम्रो सेल्स चाहिँ कति रहेछ हेरौँ है त। सेल्स चाहिँ यसको जमिरहेको रहेछ, यसमा हाम्रो सेल्स अमाउन्ट चाहिँ अब हामीले सोधेको छ, त्यही सोधेको छ हामीले त्यही निकाल्नुको लागि गरे हो है त। 100 भइहाल्यो, यसरी 20% भइहाल्यो। अब हाम्रो यसमा हेरौँ त अब के हुन्छ यसरी हेर्दाखेरि जुन चाहिँ हाम्रो अब 1,08,000 है त। 1,08,000 यो जुन हाम्रो जुन मल्टिप्लाई बाई 100 थियो त्यो चाहिँ अब यहाँ हाम्रो डिभाइड भएर गयो है त। अथवा हाम्रो अब यो पर्सेन्टेज हटाइसकेपछि यो हाम्रो 100% यतिकै हटि नै हाल्छ है त। भनेपछि अब यो पर्सेन्टेज हटिसकेपछि हाम्रो यो के हुन्छ त 0.2 हुन्छ, र यता चाहिँ हाम्रो सेल्स यसरी चाहिँ आउने हुन्छ। र यसरी हाम्रो अब हेर्दाखेरि कति आउँछ त 1,08,000 डिभाइड बाई 0.2 इक्वल्स टु सेल्स गर्दाखेरि हाम्रो जम्मा कति आउँछ, देयरफोर सेल्स इक्वल्स टु रुपिज हाम्रो 1,08,000 डिभाइड बाई 0.2 गर्दाखेरि हाम्रो जम्मा 5,40,000 बराबरको चाहिँ
आउने भयो है त। हाम्रो चाहिँ 5,40,000 बराबरको चाहिँ टोटल सेल्स अमाउन्ट रहेछ। नम्बर ए को पनि सक्यो है त। नम्बर बीमा रहेको छ हाम्रो क्विक रेसियो। नम्बर बीमा रहेको छ हाम्रो यहाँ क्विक रेसियो। अब क्विक रेसियोभित्र चाहिँ अब हाम्रो थाहा छ क्विक एसिड मात्रै पर्छ। क्विक एसिडमा हाम्रो यसरी प्रिपेड एक्सपेन्सेसहरू पर्दैन। र त्यसपछि अर्को हाम्रो भनेको यसमा नपर्ने भनेको अरू के छ त, जस्तै हाम्रो इन्भेन्ट्रीहरू छ भने पर्दैन हो। यसरी चाहिँ हाम्रो करेन्ट एसिडमा सबै जोड्छौँ जुन क्विक एसिड निकाल्नको लागि, तर हामी यो इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेसलाई चाहिँ जोड्दैनौँ है त। सुरुमा हाम्रो के आउँछ त्यसमा क्विक एसिड्स। हाम्रो के छ यसमा सुरुमा हाम्रो यहाँ रहेको छ डेप्टर्स जम्मा 40,000 बराबरको है त। डेप्टर्स जम्मा 40,000 बराबरको प्लस अब के छ अर्को हाम्रो करेन्ट एसिड्स अन्तर्गत क्यास ब्यालेन्स है त। क्यास ब्यालेन्स हाम्रो जम्मा कति छ त यसमा 10,000 बराबरको है त, रुपिस 10,000 बराबरको। अब जुन हाम्रो यो दुईवटा इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेस पनि हाम्रो करेन्ट एसिड्स त हो, तर क्विक एसिड चाहिँ होइन है त। त्यही भएर चाहिँ हाम्रो यो दुईवटा मात्रै आउने भयो यसमा। 40,000 प्लस 10,000 गर्दा हाम्रो कति आउँछ 50,000 रुपिस। 50,000 बराबर चाहिँ हाम्रो क्विक एसिड रहेछ। र यसरी अब हामीलाई चाहिन्छ अर्को करेन्ट लाइबिलिटिज है त। अब करेन्ट लाइबिलिटिज अन्तर्गत हाम्रो के छ हेरौँ त, जसमा चाहिँ हाम्रो यहाँ रहेको छ एक्सपेन्सेस ड्यू भनेर है त। त्यो पनि हाम्रो तिर्न बाँकी हो। एक्सपेन्सेस ड्यू भने चाहिँ आउटस्ट्यान्डिङ भइहाल्यो है त। एक्सपेन्सेस ड्यू हाम्रो जम्मा अमाउन्ट कति छ त्यसमा हेरौँ त। हामी डाइरेक्ट अमाउन्ट लेख्छौँ जम्मा 5,000 बराबरको चाहिँ रहेको छ है त, रुपिस 5,000 बराबरको प्लस अब हाम्रो अरू के छ त करेन्ट लाइबिलिटी अन्तर्गत पर्ने भनेको ब्याङ्क ओभरड्राफ्ट जम्मा कति छ त 10,000 बराबरको है त। ब्याङ्क ओभरड्राफ्ट 10,000 बराबरको र प्लस अरू हाम्रो के छ त करेन्ट लाइबिलिटी अन्तर्गत क्रेडिटर्स है त 30,000 बराबरको। क्रेडिटर्स हाम्रो कति भयो त 30,000 बराबरको चाहिँ रहेको छ। यसरी अब हाम्रो जोडौँ त कति आउँछ जम्मा 30,000 प्लस 10,000 प्लस 5,000 गर्दा जम्मा हाम्रो 45,000 चाहिँ आयो है त, रुपिस 45,000 बराबरको। यसरी चाहिँ हामीले हेरिसकेका छौँ। र अब हाम्रो यहाँ क्विक रेसियो मागेको छ हामीलाई। हाम्रो यहाँ फर्मुला रहेको छ है त। क्विक रेसियो निकाल्ने फर्मुला हाम्रो के हुन्छ त यसमा क्विक एसिड्स डिभाइड बाई हाम्रो के हुन्छ करेन्ट लाइबिलिटिज है त। करेन्ट लाइबिलिटिज जुन हाम्रो क्विक एसिड कति आएको थियो हाम्रो 50,000 बराबरको, रुपिस 50,000 बराबरको। र यसै गरी करेन्ट लाइबिलिटिजमा हाम्रो रुपिस कति छ त 45,000 बराबरको, रुपिस 45,000 बराबरको है त। यसरी हाम्रो कति आयो त 50,000 डिभाइड बाई 45,000 गर्दा जम्मा हाम्रो कति आयो त, जम्मा हाम्रो 1.11 आएछ है त। जम्मा कति आएछ 1.11 टाइम्स, अथवा हामीले 1.11:1 भनेर यसरी लेख्दा पनि भइहाल्यो है त। यसरी चाहिँ हाम्रो आयो। र अब हामीले चाहिँ जुन क्विक एसिड निकाल्दाखेरि चाहिँ पहिला करेन्ट एसिड निकाल्ने सबै जोडेर, इन्भेन्ट्री पनि प्रिपेड एक्सपेन्सेस पनि जोडेर निकाल्ने। त्यसपछि त्यसबाट चाहिँ हाम्रो इन्भेन्ट्री घटाउने र प्रिपेड एक्सपेन्सेस घटाउँदाखेरि पनि हाम्रो आउने भनेको यही नै हो है त। अब यसपछि अर्को हाम्रो हेरौँ त, यसमा हामीलाई के सोधेको छ अरू, यसमा नेट प्रफिट सोधेको छ है त। नम्बर सीमा नेट प्रफिट। नेट प्रफिट है त। नेट प्रफिट मार्जिन हो कि के छ हाम्रो नेट प्रफिट। हाम्रो चाहिँ जम्मा चाहिँ नेट प्रफिट चाहिँ हाम्रो कति भएछ भनेर हामीलाई सोधेछ, जसमा चाहिँ हाम्रो नेट प्रफिट मार्जिनको चाहिँ पर्सेन्टेज चाहिँ दिएको छ है त। त्यसैको बेसिसमा चाहिँ हामी निकाल्छौँ। यहाँ रहेको छ हाम्रो यसरी आउँछ नेट प्रफिट मार्जिन है त। नेट प्रफिट मार्जिन इक्वल्स टु जम्मा कति छ 5% रहेछ। अब हाम्रो नेट प्रफिट मार्जिन निकाल्ने हाम्रो फर्मुला के हुन्छ त, यसलाई अब हामीले सुरुमै पर्सेन्टेज हटाएर राख्थ्यौँ है त। यसलाई हामीले पर्सेन्टेज हटाएर राख्दाखेरि के हुन्छ त हाम्रो डिभाइड बाई 100 हुन्छ, जम्मा 0.05 आउँछ है त। र यसरी अब हाम्रो यसमा कति आउनु भयो त नेट प्रफिट डिभाइड बाई हाम्रो के आउँछ सेल्स अमाउन्ट है त। सेल्स अमाउन्ट, यो सेल्समा अब हामीले पर्सेन्टेज मल्टिप्लाई बाई 100 गर्दैन, किन भन्दाखेरि हामीले अलरेडी यो पर्सेन्टेज घटाइसकेको छ नि त यसबाट, त्यही भएर है त 0.05। अब हाम्रो नेट प्रफिट हामीलाई थाहा छैन, हामी त्यही निकाल्दैछौँ। नेट प्रफिट भइहाल्यो। र डिभाइड बाई हाम्रो सेल्स अमाउन्ट कति आउँछ त हेरौँ है त, जसमा चाहिँ हाम्रो सेल्स अमाउन्ट चाहिँ रहेको छ यहाँ हामीले अघि निकालेको थियौँ। सेल्स अमाउन्ट कति थियो 5,40,000 बराबरको है त। जम्मा यसमा कति छ 5,40,000 बराबरको।
5,40,000 बराबरको इक्वल्स टु हाम्रो 0.05 भनेपछि देयरफोर अब हाम्रो कति आउनु भयो त नेट प्रफिट है त नेट प्रफिट इक्वल टु हाम्रो 0.05 मल्टिप्लाई बाई रुपिज 5,40,000 कति आयो हाम्रो यसमा रुपिज हेर्दाखेरि 5,40,000 मल्टिप्लाई बाई 0.05 गर्दा हाम्रो 27,000 है त 27,000 बराबरको चाहिँ हाम्रो के देखाउँदैछ त यसमा हाम्रो प्रफिट चाहिँ देखाउँदैछ है त रुपिज 27,000 बराबरको नेट प्रफिट रहेछ है त अब यसपछि हाम्रो नम्बर सी पछि अरू के छ हाम्रो नम्बर डी नम्बर डीमा अरू के छ हेरौँ त हाम्रो यसमा रिटर्न अन द सेयर होल्डर्स इक्विटी भनेको छ भने मतलब इक्विटी सेयर होल्डर्सहरूको चाहिँ फन्डमा चाहिँ कति रिटर्न भएछ भन्दैछ है त अब हाम्रो यहाँ आउँछ यसमा रिटर्न है त रिटर्न अन सेयर होल्डर्स फन्ड है त सेयर होल्डर्स फन्ड निकाल्दाखेरि हाम्रो के हुन्छ त नेट प्रफिट हुन्छ जुन नेट प्रफिटबाट चाहिँ यदि प्रिफरेन्स सेयर होल्डर्सहरू छ भनेदेखि चाहिँ हाम्रो लेस के हुन्छ त प्रिफरेन्स डिभिडेन्ड हुन्छ है त के हुन्छ त प्रिफरेन्स डिभिडेन्ड हुन्छ यसरी चाहिँ प्रिफरेन्स डिभिडेन्ड आउँछ तर हाम्रो यो जुन क्वेसनमा त हाम्रो प्रिफरेन्स डिभिडेन्डको कुरा पनि गरेको छैन त्यही भएर चाहिँ हाम्रो छैन भनेदेखि यसरी नलेख्दा पनि भइहाल्यो डाइरेक्ट नेट प्रफिट लेख्दा पनि भइहाल्यो है त र यसरी हाम्रो यहाँ आउँछ डिभाइड बाई सेयर होल्डर्स फन्ड यो सेयर होल्डर्स फन्ड भनेको चाहिँ जस्ट के को भन्दाखेरि हाम्रो इक्विटी सेयर होल्डर्स फन्ड है त सेयर होल्डर्स फन्ड है त सेयर होल्डर्स फन्ड जुन हाम्रो इक्विटीको मात्र है त अब जे भए पनि अब हाम्रो यहाँ भएको भनेको त्यही हाम्रो इक्विटी सेयर होल्डर्स मात्रै छ त्यो हाम्रो इक्विटी सेयर होल्डर्स फन्ड र हाम्रो सेयर होल्डर्स फन्ड एउटै हुने भयो किन भन्दाखेरि प्रिफरेन्स सेयर होल्डर्सहरू नभएपछि है त नेट प्रफिट चाहिँ अब हामीले कति छ जम्मा अघि हाम्रो निकाल्थ्यो 27,000 बराबरको है त 27,000 बराबरको डिभाइड बाई हाम्रो सेयर होल्डर्स फन्ड अन्तर्गत अघि नै हामीले भनिसकेका थियौँ जसमा चाहिँ सेयर क्यापिटलमा हामी के जोड्छौँ त हामीले भन्दाखेरि सेयर हाने क्यापिटलमा हाम्रो यदि रिटर्न अर्निङ छ भनेदेखि हामी त्यसलाई जोड्छौँ है त रिटर्न अर्निङ जोड्छौँ र त्यसपछि हाम्रो रिजर्भ एन्ड सरप्लस छ भनेदेखि त्यसलाई पनि जोड्छौँ भनेको थियो र घटाउने भनेको हाम्रो यदि हाम्रो त्यसमा जस्तै यसमा अरू के होला त हाम्रो अन्डर राइटिङ कमिसन डिस्काउन्ट अन द इस्यु अफ द सेयर्स मिसलेनियस एक्सपेन्सेस प्रिलिमिनरी एक्सपेन्सेसहरू छ भनेदेखि चाहिँ त्यसलाई हामीले घटाउनु पर्ने हुन्छ तर हाम्रो यसमा छैन है त यसमा चाहिँ हामीले जस्ट के मात्रै जोड्छौँ त तीनवटा कुरा मात्रै जोड्छौँ एउटा सेयर क्यापिटल 2 लाख र अर्को हाम्रो रिटर्न अर्निङ 20,000 र अर्को भनेको हाम्रो रिजर्भ जेनरल रिजर्भ 50,000 है त हाम्रो यो नेट प्रफिटलाई पनि हामीले एड गर्थ्यौँ तर किन एड गरेन भन्दाखेरि हामीलाई यो रिटर्न अर्निङ दिएको छ नि त हो अलरेडी रिटर्न अर्निङमा चाहिँ यो हाम्रो नेट प्रफिट चाहिँ अलरेडी इन्क्लुड भइसकेको हुन्छ त्यही भएर चाहिँ हामीले रिटर्न अर्निङ मात्रै हाल्छौँ नेट प्रफिटलाई चाहिँ हाल्दैनौँ किन भन्दा नेट प्रफिट फेरि जोड्यो भनेदेखि चाहिँ हाम्रो डबल जोडेको जस्तै हुन्छ है त अब हाम्रो यसमा जम्मा कति आउनुभयो त यसरी हेर्छौँ हामी यहाँ सेयर होल्डर्स फन्ड भनेर है त सेयर होल्डर्स फन्ड भनेर जम्मा के आउने भयो त्यसरी सेयर क्यापिटल आउने भयो सेयर क्यापिटल प्लस हाम्रो जेनरल रिजर्भ है त प्लस हाम्रो यसमा हामीले जोडेको भनेको रिटेन अर्निङ्स है त जुन हाम्रो सेयर क्यापिटल जम्मा कति हो रुपिज 2 लाख बराबरको र हाम्रो जेनरल रिजर्भ रुपिज रहेको छ 50,000 बराबरको र हाम्रो रिटेन अर्निङ रुपिज 20,000 भने चाहिँ टोटल हाम्रो इक्विटी सेयर होल्डर फन्ड छ अथवा हाम्रो सेयर होल्डर्स फन्ड कति आएछ त यसमा जम्मा जम्मी चाहिँ 2,70,000 बराबरको चाहिँ आएछ है त र हाम्रो सेयर होल्डर्स फन्डले हाम्रो 2,70,000ले यसरी डिभाइड गर्छौँ है त अब रिटर्न भने चाहिँ हामी पर्सेन्टेजमा लेख्नको लागि मल्टिप्लाई बाई 100 गर्छौँ अब कति आयो हेरौँ त हाम्रो यसमा 27,000 डिभाइड बाई 2,70,000 मल्टिप्लाई बाई 100 गर्दा जम्मा 10% चाहिँ हाम्रो रिटर्न रहेछ सेयर होल्डर्सहरूलाई चाहिँ है त 10% देयरफोर हाम्रो यहाँ रहेको छ रिटर्न अन सेयर होल्डर्स फन्ड जम्मा रहेको छ हाम्रो 10% है त यी कुराहरू भयो र अझै पनि हामी यो क्वेसनहरू गर्दैछौँ तर हामी आज यो जुन पार्ट 1मा चाहिँ विशेष गरी चाहिँ हामीले दुईवटा है त दुईवटा क्वेसन मात्रै गऱ्यौँ र अब नेक्स्ट पार्टमा चाहिँ अरू क्वेसनहरू रहेको छ यो क्वेसनलाई चाहिँ मजाले जुन चाहिँ 2075 को चाहिँ जिआइईमा चाहिँ हाम्रो
क्वेसन नम्बर 15मा सोधेको रहेछ, 5 मार्क्समै सोधेको छ है यसमा। हो यसलाई चाहिँ मजाले प्र्याक्टिस गरेर आउनु होला। त्यसपछि हामी नेक्स्ट पार्टमा चाहिँ यसै च्याप्टरसँग सम्बन्धित अरू हाम्रो क्वेसनहरूलाई चाहिँ हामी सल्भ गर्दै गर्छौँ है त, जुन हाम्रो अलरेडी एक्जाममा सोधेका प्रश्नहरू। र यदि हजुरहरूलाई केही क्वेरिजहरू छ भने कमेन्ट सेक्सनमा राख्नु होला। र यो जुन हामीले अगाडि पढाएको थियो त्यसलाई चाहिँ मजाले यसरी चाहिँ कभर गर्नु होला है त। यो जुन हाम्रो नेट प्रफिट लेखेको छ, नेट प्रफिट पनि एड गर्नुपर्ने हो, तर हाम्रो यो रिटर्न अर्निङ्स अलरेडी छ भनेदेखि नेट प्रफिट हामीले हाल्नु परेन है त। किन भन्दाखेरि अलरेडी यो रिटर्न अर्निङमा चाहिँ जुन हाम्रो नेट प्रफिट एड भइसकेको हुन्छ। तर यदि रिटर्न अर्निङ छैन भनेदेखि चाहिँ हामी नेट प्रफिटलाई पनि एड गर्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र यदि हजुरहरूलाई केही प्रश्न छ भने कमेन्ट सेक्सनमा राख्नु होला र मजाले चाहिँ क्लासेसहरू अटेन्ड गरेर प्र्याक्टिस गर्नु होला है त।